नमस्कार दर्शकवृन्द, म महेश्वर प्रधानको साथमा तपाईहरु हेरिरहनु भएको छ जेटीभी को प्रस्तुति दैनिक समाचार। आजको समाचार सुरु गरौ। खरसाङ नगरपालिकाले राष्ट्रिय डाक्टर दिवस पालन गरे। डाक्टर, नर्स अनि स्वास्थ्यकर्मीलाई सम्मान पनि जनाए। राष्ट्रिय डाक्टर दिवसको उपलक्ष्यमा आज खरसाङ नगरपालिकाले नगरपालिका डाक्टर दीक्षा छेत्री अनि स्वास्थ्यकर्मीहरूलाई सम्मान जनाए। खरसाङबाट यो विशेष रिपोर्ट। पिछले दो साल से लगातार काम कर रहे हैं ताकि हम लोग कोविड से सुरक्षित रहें। मुझे ये लगता है कि अगर हम इनको 5 मिनट, सिर्फ आज के 5 मिनट अपने दिल से इनको थैंक यू बोल पाए तो वो भी बहुत कम है एक्चुअली, क्योंकि तो पूरा 2 साल दे दिया अपना हेल्थ भी नहीं सोच रहा और लगातार लग रहा है। तो मैं रिक्वेस्ट करूंगा जस्ट 5 मिनट के लिए लेट अस बी थैंकफुल टू अवर डॉक्टर्स, टू अवर नर्सेस, टू अवर हेल्थ वर्कर्स, क्योंकि लगातार इस चीज़ के लिए काम कर रहे हैं। तो सबसे पहले मैं यहाँ पे मौजूद सभी डॉक्टर्स, नर्सेस और हेल्थ वर्कर्स को डॉक्टर्स डे की बहुत बहुत बधाई देना चाहता हूँ। पिछले 2 साल में आप में से बहुत लोग खुद को कोविड भी हुआ है, विजय को खुद को कोविड हुआ है, बट आज भी वो यहाँ पे खड़े होकर डट के काम कर रहे हैं और ये बहुत बड़ा निस्वार्थ काम है। और आज के दिन मैं इस अपॉर्चुनिटी को लेता हूँ कि आप जैसे जो कोविड वॉरियर्स हैं, जो आप जैसे साहसी डॉक्टर्स हैं और नर्सेज हैं, उनकी मैं जितनी प्रशंसा करूँ उतना कम है। तो इसी के साथ मैं ज़्यादा एक्सटेंड नहीं करूँगा, बट आई वुड लाइक टू थैंक एंड कॉन्ग्रेचुलेट डॉक्टर रूमी। शी इज़ द रिप्रेजेंटेटिव ऑफ ऑल दी डॉक्टर फ्रेटर्निटी इन दिस एंटायर सब डिविजन। तो थैंक यू मैम, थैंक यू फॉर योर। अच्छा, इसी के साथ हमारे म्यूनसिपैलिटी एरिया में जो म्यूनसिपैलिटी है वहाँ की जो हेल्थ ऑफिसर है, शी इज़ लुकिंग आफ्टर दी एंटायर पॉपुलेशन ऑफ म्यूनसिपैलिटी। शी इज टेकिंग केयर कि आप सबको बारी से वैक्सीनेशन लगे। शी इज टेकिंग केयर कि हमारे जो हेल्थ वर्कर्स हैं वो घर घर जाए, डेंगू के बारे में पता करें, किसी को डेंगू ना हो, किसी को मलेरिया ना हो। शी इज़ ऑल्सो वर्किंग वेरी हार्ड सिंस लास्ट 2 months दिसंबर। She has been working for last 6 months in this regard. So I would again like to congratulate and thank our municipality health officer Dr. Deeksha. अच्छा, यहाँ पे मुझे कल बताया था मैडम ने कि 2 दिन पहले यहाँ पे काफ़ी भीड़ था, 2-3 दिन पहले, और हमारा जो स्टाफ है वो काफ़ी काम कर रहा था, इतना लग के काम कर रहा है कि अपने खाने का पता नहीं है, बस हम लोग बस वैक्सीन लगा रहे हैं और शायद हमें से कोई एक फेंट भी हो गया था। तो ये एक्चुअली आपको कोई नर्सिंग स्टाफ, कोई डॉक्टर बोलेगा नहीं कि मैंने खाना नहीं खाया या मैं बीमार हो गया, बट वो लगातार काम कर रहे हैं। तो आज मैं सारे नर्सिंग स्टाफ को भी अदा फैला के उनको धन्यवाद देना चाहता हूँ। तो अगर प्लीज़ आपको गतिधारा प्रकल्पबाट प्राप्त वाहन मालिकहरूले सरकारलाई गरे गुहार। गोरुबथानका गतिधारा प्रकल्पबाट प्राप्त ट्याक्सी चालकहरूले आज प्रेस भेला डाके र प्रेस भेलामा के भने त हेर्नुहोस् गोरुबथानबाट यो रिपोर्ट। आफ्नो खुट्टामा आफै उभिन सकोस् भन्ने ध्यायले बङ्गाल सरकारले गतिधारा प्रकल्पको माध्यमबाट ट्याक्सी चालकहरूलाई वाहन किन्न लोन दिएका थिए। उनीहरूले पनि सोही लोनबाट ट्याक्सी किनेर चलाउँदै गाडीको किस्ती बीचमा तथा परिवार सुचारू रूपले चलाउँदै थिए।
तर कोरोना महामारी को प्रकोप चारैतिर बन्द भयो। यस्तो अवस्थामा परिवार धान्न साह्रो परेको बेला ती ट्याक्सी चालकहरूलाई किस्त तिर्न पर्ने अर्को मार्ग थपिएको छ। यस्तोमा आफ्नो गाडीको बीमा तिर्न परिवार चलाउन पनि परेको छ। उता समयमा गाडीको किस्त नतिर्दा नोटिस आउने गरेको छ। उनीहरूलाई भारीमाथि सुपारी भएको छ। यस्तोमा आज न्यू स्पोर्टिङ क्लबको प्रेक्षालयमा गतिधारा प्रकल्पबाट गाडी किनेर चलाउने गुरुबथानका चालकहरूले एक प्रेस भेला डाकेका थिए। उनीहरूले आफ्नो समस्या बताएर डीएम खण्ड विकास अधिकारी र आरटीओलाई पत्रचार गरिसकेको बताए। यस प्रेस भेलामा आफूहरूले गाडीको तिर्नुपर्ने किस्तीको निम्ति लकडाउन खुलेर सब सामान्य नभइन्जेलसम्मलाई स्थगित राखिजाओस् भन्ने बताए। आफूहरूको समस्याहरूलाई सरकारले बुझेर समाधान गरिदिया जाओस् भन्ने विन्ती गरे। म दिनेश विश्वकर्मा र आज यो जुन चाहिँ हाम्रो पेन्डेमिक महामारी है विशेष गरी चलिरहेछ र हामीलाई 2018 18-17 कतिले हाम्रै दाजुभाइहरू हुनुहुन्छ सबै हामी ट्याक्सी चालकहरू हौँ ड्राइभर है अनि यो गतिधारा स्किममा प्राय जसो दाजुभाइहरूले एप्लिकेसन गरेर उहाँहरूले यस्तो प्रकारको जसमा मैले पनि लिएको छु यो गतिधाराबाट पाएको हामीले 1,00,000 रुपियाँ सब्सिडी हामीले पाएको थियौँ र त्यस सब्सिडी बापत गभर्मेन्टलाई त हामी धन्यवाद दिन्छौँ नै तर आजको जुन चाहिँ महामारीको चलिरहेको टाइममा यो ट्याक्सी गतिधाराको जुन चाहिँ हामीले 1,00,000 रुपियाँ दिएर लिएको छौँ आज यो ट्याक्सी चाहिँ हाम्रो निम्ति एउटा लाइबिलिटी बन्न गएको छ कारण ट्याक्सी अहिले तपाईँको विगत 1.5 वर्षदेखि भयो 1.5 वर्ष बेसी भयो घरमा थन्किरहेछ त्यसमाथि हाम्रो परिवार डिपेन्ड थियो त्यसमाथि नै हामी परिवार त्यसमाथि नै निर्भर गरिरहेको थियो त्यही चलाएर नै हामी ट्याक्सीको जुन चाहिँ इन्स्टलमेन्ट थियो जुन चाहिँ ट्याक्स थियो हामीले त्यसरी नै तिरिरहेको थियौँ चलाइरहेको थियौँ तर आज तपाईँको जुन प्रकारले पेन्डेमिकले गाडी घरमा बसेको थियो बसिरहेछ सबैको खडा छ जति पनि दाजुभाइहरू उहाँहरू पनि सबैजना यो ट्याक्सीमाथि नै निर्भर गर्छ परिवार तर 1.5 वर्षदेखि मोटामोटी आज गाडी नचल्नले गर्दाखेरि यो जति पनि हाम्रो फाइनेन्स छ कसैले महिन्द्राबाट कसैले जस्तो मैले म्याग्माबाट मलाई आजको दिनमा नोटिस पनि आएको छ किनभने मलाई त अहिले घरै चलाउनु साह्रो छ त म हामी अब म मात्रै किन र हामी म जस्तो सबैजना यो भुक्तभोगी छौँ घरै चलाउनु साह्रो छ त आज यो ट्याक्स र यो तपाईँको जुन चाहिँ इन्स्टलमेन्ट छ कहाँबाट तिर्ने त त्यसै गरिकन हामीले गुहार लगाएछौँ यस्तै प्रकारले हामीले हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट हामीले डिएमलाई पनि यसरी पत्रचार गरेका छौँ र यस्तै प्रकारले हामीले बिडिओ साहेब आरटिओ सबैलाई हामीले एउटा प्रेयर लेटर पठाएको छौँ कि हाम्रो यो विषयमा उहाँहरूले विचार गरिदिनुहुन्छ भन्ने धन्यवाद। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा युवा मोर्चा टाउन कमिटीद्वारा शहीद दुर्गा मल्ल जयन्ती पालन गर्दै पार्टी कार्यालयको उद्घाटन हेर्नुहोस् दार्जिलिङबाट संवाददाता सविता संकल्पको यो रिपोर्ट। आज गोर्खा जनमुक्ति युवा मोर्चाको सहर समितिको आयोजनामा शहीद दुर्गा मल्लको जन्म जयन्तीको अवसरलाई पालन गर्दै यहाँको चाँदबारी गढीखानमा पार्टीको कार्यालय आधिकारिक रूपमा उद्घाटन गरिएको छ। युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले कार्यक्रममा सम्बोधन गर्दै शहीद दुर्गा मल्लले स्वतन्त्रता आन्दोलनमा ज्यानको बाजी लगाएर जुन बलिदान दिएका छन् त्यसले आज पनि मार्गदर्शन गरिरहेको छ भन्ने बताए। कार्यालय उद्घाटनपछि अध्यक्ष प्रकाश गुरुङले विमल गुरुङ पहाड फर्किएपछि यहाँ गणतन्त्र आएको पनि ठोकुवा गरेका छन्। अर्कोतिर उनले बिजेपीले आफ्नो चुनावी घोषणा पत्रमा उल्लेख गरेको पिपिएस कहिले हुन्छ भन्ने प्रश्न राख्दै भाजपाले विभिन्न कुरो देखाउँदै पोलिटिकल एक्सपेरिमेन्ट गरिरहेको आरोप पनि लगाएका छन्। केही दिन अगाडि यो जोन बार्ला ज्यूले एउटा उत्तर बङ्गाललाई लिएर उयो भन्नुभएको थियो नि विभाजन त्यसले गर्दाखेरि जसमा चाहिँ अब यसमा चाहिँ के जनमुक्ति मोर्चाले स्वागत गर्छ कि विरोध गर्छ यो नर्थ बेङ्गल डिभिजन विषयमा चाहिँ अनि हेर्नुहोस् है
अब बंगाल भारत को संविधान को धारा एक एक तीन अंतर्गत के एउटा राज्यलाई छुट्याएर दुईटा पनि बनाउन सक्छ, तिनटा पनि बनाउन सक्छ, अनि युटी पनि त्यसबाट छुटाउन सकिन्छ भने त्यसको ज्वलन्त उदाहरण त हामी जम्मू काश्मीरलाई लिन सक्छौँ होइन। तर अब जोन बार्लाले जुन चाहिँ कुरा गर्यो उत्तर बङ्गाल, अब उसको आफ्नो निजी कुरा हुनसक्छ अथवा भारतीय जनता पार्टीले नै यसलाई एउटा पोलिसीको रूपमा लिएको छ भने हामी यसलाई स्वागत पनि गर्दैनौँ, यसलाई विरोध पनि गर्दैनौँ। तर भारतीय जनता पार्टीले न्याय चाहिँ गोर्खा तराई टोलमा बस्ने आदिवासी अनि यो जुन चाहिँ भुक्तभोगी छ प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभित्रको उनीहरूलाई दिनुपर्छ। किन जोन बार्लाले खालि उत्तर बङ्गालको कुरा उठाएर मात्र हुँदैन, म एउटा अन्तर्वार्तामा उहाँसँग थिएँ एउटा डिबेटमा र हामीले त्यति बेला पनि कुरा राख्यौँ र उहाँले भन्नुभयो मैले कोसिस मात्र गरिरहेको छु भन्ने कुरा, कोसिस होइन अब कार्यान्वयनमा प्र्याक्टिकलिटीमा चाहिँ अब भारतीय जनता पार्टीले काम गर्नुपर्छ, चाहे उत्तर बङ्गाल होस् चाहे गोर्खाल्यान्ड होस् यो चाहिँ बनिनु चाहिँ पर्छ किनभने हाम्रो यो एउटा संवैधानिक अधिकार हो र यसले कसैलाई नोक्सान हुने म देख्दिनँ। किनभने बङ्गाललाई पनि जुन चाहिँ एउटा कलकत्ताबाट उत्तर बङ्गाल चलाउनुहरू पनि कठिनाइहरू भइरहेको छ, जियोग्राफिकली कतिवटा कुरोहरू मिलिरहेको छैन, भाषिक रूपमा मिलिरहेको छैन र यहाँको मान्छेको जुन चाहिँ सुविधालाई हेरेर नै उत्तर कन्यामा एउटा सेक्रेटेरिएट बनायो है, एउटा सर्किट बेन्चहरू बनिएको छ र यो सबै कुराहरू हेर्दा अब सायद कलकत्ताको पनि सोच हुनसक्छ, यद्यपि अब त्यहाँनिर विरोध त भइरहेको छ होइन, उत्तर बङ्गाल विभाजन हुँदैन भन्ने कुराहरूमाथि, तर जनताको आकाङ्क्षालाई रिजनल एस्पिरेसनलाई पनि स्टेटको पार्टीले अनि सेन्ट्रल पार्टीले चाहिँ ध्यानमा राख्नुपर्छ अनि इज्जत दिनुपर्छ भन्ने हामी चाहन्छौँ। औरेनी स्कुलको पहिरो रोक्न विनय खेमाद्वारा तारपोलिनको व्यवस्था, हेर्नुहोस् गोरुबथानको यो विशेष रिपोर्ट। 24 जुनसम्म लगातार परेको पानीले कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत सौरेनी प्राथमिक पाठशालाको भवन पहिरोको कारण खतरामा परेको थियो। आपतकालीन स्थितिमा त्यहाँबाट फेरि पानी पसेर नयाँ स्कुल भवनलाई क्षति नपुगोस् भन्ने उद्देश्य लिएर गोजमुमो विनय खेमा गोरुबथान महकुमा समितिले पहल सुरु गरेका छ। समितिले गोरुबथान इन्जिनियरिङ डिभिजन अनि आले ग्राम पञ्चायतबाट तारपोलिन सङ्ग्रह गरी नपुगेको तारपोलिन पार्टीले आफ्नै तर्फबाट किनेर उक्त पहिरो गएको ठाउँलाई छाप्ने काम गरेको पार्टीका जिल्ला कोर कमिटी सदस्य ओम प्रकाश कार्की अनि महकुमा समिति प्रवक्ता सूर्यमणि राईले बताएका छन्। हिज महकुमा समिति सचिव रतन थापाको अगुवाईमा महकुमा समिति अनि 43 गोरुबथान समिष्टि समितिका पदाधिकारीहरू सहितको एउटा टोलीले दुर्गम वनवासी सौरेनी प्राथमिक पाठशाला पुगेर उक्त तारपोलिन गाउँलेहरूलाई हस्तान्तरण गरी उनीहरूकै उपस्थितिमा ओछ्याउने काम गरे, जसमा संयुक्त माध्यमिक शिक्षक संगठन गोरुबथान समिष्टि सचिव प्रीतम चामलिङ, संगठनिक सचिव असीम राई, सञ्जीत छेत्री, समिष्टि प्रवक्ता तपस हैदर अली, पुष्प रिजल, जीवन प्रधान आदिको टोलीले क्षेत्रको परिभ्रमण गरी उक्त व्यवस्था गरेका थिए। पाठशालाका प्रधान अध्यापक गणेश राई, राजेन राई, अजित राई आदिको उपस्थितिमा उक्त तारपोलिन अहिले आपतकालीन स्थितिमा लगाएको अनि विभागसित सुरक्षा देवल चाँडै लगाउनको निम्ति पार्टी स्तरबाट आफूहरूले पार्टीको उच्च पदाधिकारी विधायक रुदिन सदा लेप्चा अनि जिटिएका पदाधिकारीहरूसित कुराकानी गरिसकेको कार्की अनि राईले बताए। यस्तो आपतकालीन स्थितिमा आफूहरूलाई यसरी सहयोग पुर्याएकोमा गाउँलेहरूको पक्षमा अजित राईले आभार प्रकट गरेका छन्। उक्त तारपोलिन उपलब्ध गराइदिएकोमा गोरुबथान इन्जिनियरिङ डिभिजन अनि आले ग्राम पञ्चायतका पदाधिकारीहरूलाई दुवैले आभार प्रकट गरेका छन्। बुझी दिलाउनु भएकोमा हामी सम्पूर्ण सौरेनीवासीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। केही दिन अघि परेको वर्षाले ननिर्मित भवन सौरेनी फरेस्ट भिलेजको अघिल्लोपट्टि जुन प्रकारले पहिरो गएको यो आवेदन यहाँका सभापति अजित राईले हाम्रो महकुमा समितिमा पठाएको हुनाले गर्दा हामीले यही विषयलाई माथिल्लो तहमा हामीले हाम्रो पार्टीको तर्फबाट हामीले बुझाउने कार्यहरू गऱ्यौँ। ज्याकब खालिङ सिक्किम दार्जिलिङको इतिहासबारे अनभिज्ञ रहेको गोराङ अध्यक्ष भरत ढोङको दावी, दार्जिलिङबाट संवाददाता सविता संकल्पको
यो रिपोर्ट कि पर्मानेंट पोलिटिकल सल्युसन चाहिँ हुन्छ दार्जिलिङको पीपीएस भन्दैछ त पीपीएस भनेको हामीहरू मान्दैछौँ हामी एकीकरण होइन अरे हामी मान्दैछौँ अहिले एकीकरण होइन तर केन्द्र सरकारले पर्मानेंट पोलिटिकल सल्युसन गरिदिन्छ भन्यो नि र त्यो पर्मानेंट पोलिटिकल सल्युसन चाहिँ दार्जिलिङ सिक्किम एकीकरण भयो भने चाहिँ के गर्नुहुन्छ त खालिङज्यू त्यसो भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ त्यति बेला तपाईँले केन्द्र सरकारसँग विरोध अस्तिको उसमा पनि भनेको थियौँ कि भण्डारीज्यूले विरोध गर्दाखेरि प्रदेश काङ्ग्रेसबाट हट्यो चामलिङज्यूले वान पोइन्ट एजेन्डा भनेर दिल्लीमा जाँदाखेरि मार झापडा खाएर रम्फूमा अनि होल्ड पनि नगरी गान्तोक जानुभयो र त्यसको बादमा आज कुखुरा भुत लागेको जस्तो नाङ्गै भएको छ यस्तो नहोस् कि तपाईँको सरकार पनि आज कु सत्तामा हुनुहुन्छ र सत्तामा गएर हामी सत्तामा बसेको आज सत्ताको तपाईँ प्रवक्ताहरू बोलिदिनु भयो बहुत ठुलो धन्यवाद तपाईँहरूलाई डाक्टर दिवसको अवसरमा डाक्टरहरूलाई सम्मान गर्दै दार्जिलिङ जिल्ला प्रशासकले दार्जिलिङ डाक्टर्सहरूलाई निमन्त्रणा गरेर सम्मान जनाएका छन् जिल्ला प्रशासक कार्यालयमा गरिएको यस कार्यक्रममा जिल्ला प्रशासकले डाक्टरहरूसित भेट गरेपछि एउटा सभा बसेको छ हवस् त दर्शकवृन्द आजको समाचार यही समाप्त गर्न चाहन्छौँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन हाम्रो च्यानललाई फेसबुकमा फलो गरिदिन नभुलिदिने हामी अनुरोध गर्न चाहन्छौँ र हाम्रो यो पहल हजुरलाई के कस्तो लागिरहेको छ कृपया सुझाव दिन नभुल्नुहोला हवस् त शुभरात्रि झलटका टेलिभिजन